तपाईँले पनि अभिनय गर्नुभएको थियो होइन, कतिको रमाइलो लागिरहेछ? धेरै रमाइलो। अनि तपाईँले त पहिला पनि खेल्नु भएको थियो होइन, एउटा चाहिँ यदुराई आफ्नै आमाको गीतमा पनि खेल्नु भएको थियो है? मैले फिफ्थ टाइम हो यो। ओहो, फिफ्थ टाइम! म पो मैले पनि तपाईँलाई नचिनेको रहेछ नि है। ओहो, तपाईँको त फिफ्थ टाइम भनेपछि धेरै अनुभवसँग लिइसक्नु भएको छ होइन। आज चाहिँ कतिको तपाईँले आफूले सक्छु कि सक्दिनँ कि जस्तो लागिरहेको थियो कि कस्तो महसुस गर्नुभएको थियो? सक्छु जस्तो लाग्थ्यो। ओहो, सक्छु जस्तो लागिरहेको थियो है। अनि तपाईँले आज बाल कलाकारको रूपमा पनि अभिनय गरिसक्नु भएको छ होइन? गरेको छु। ए, कस्तो गर्नुभएको थियो बाल कलाकारको एकचोटि बताइदिनुहोस् न। त्यो स्कुल जाँदाखेरि साथीसँग स्कुल जाँदा अनि मेरो साथीले मलाई ब्याग बोकिदिन्छ कि गाह्रो भएर, अनि सेकेन्ड मैले यसलाई कुरकुरे खाइदिन्छु, त्यो पनि मजा आयो कुरकुरे खान। कुरकुरे खानु मजा आयो है, फिल्ममा खाएको वास्तवमै कुरकुरे खान पाउनु हो है। अनि के भन्छ, आँखा छुपी खेलेको मजा आयो, एकदम मजा आयो है। आज स्कुल पनि जानु परेन होइन, थियो है। ए, आज भ्याकेसन पनि छ है। अनि स्कुल जान मजा लाग्छ कि फिल्म खेल्न मजा लाग्छ है एलिपसलाई? फिल्म खेल्न। ओहो, भनेपछि त सकिगयो नि त जयन्ती। अनि के रे, स्कुल त जानु पऱ्यो नि त होइन, पछि ठुलो नायिका उहाँ हाम्रो दिदीहरू जस्तो हुनलाई पनि स्कुल त जानुपर्छ है। ल ओके। तपाईँको त नायिका पनि अन्तिममा तपाईँको नहुने रहेछ, हिरोनी पनि अरूले लगिहाल्दो रहेछ, कतिको पीडामा हुनुहुन्छ? पीडा त भइहाल्छ नि, अब बाहिर देशबाट अब आउँदाखेरि आफ्नो भएको नहुँदाखेरि अब फिल चाहिँ धेरै भइहाल्छ नि, अब त्यही भएर। भनेपछि रुनु पनि भयो तपाईँ? रुयो, रुनु भयो। नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शकहरू, आज हामी विशेष गरेर काठमाडौँदेखि निकै टाढा भक्तपुर उकालो चढेर गुन्डु भन्ने स्थानमा आइपुगेका छौँ, जहाँ सिडी विजय अधिकारीको आवाजमा एकदमै माधुरी गीतमा एउटा सुटिङ भइरहेको छ। र मोडल, तिनैजना मोडलसँग म छोटो मिठो भलाकुसारी गर्न जमर्को गरिरहेको छु। मेरो साथमा हुनुहुन्छ भीम वायबाजी, आयुष अनि सेसुका हुनुहुन्छ। तिनैजनालाई म एकैसाथ हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। यहाँहरू तिनैजनालाई स्वागत छ। थ्याङ्क यू सो मच। यहाँ पनि हुनुहुन्छ अर्को एलिपस पनि। आरामै हुनुहुन्छ तिनैजना है? आज सुटिङ लगभग सकिँदैछ होइन, कस्तो फिल भइरहेको छ भीमजी? राम्रै छ, अब नयाँ नयाँमा अलिअलि फिल चाहिँ भइहाल्छ, अनि पछि पछि ठिकै रहेछ, एकदम रमाइलो भइरहेको छ होइन। तपाईँको चाहिँ विशेष गरेर मेन रोलै हिरोको रोल होइन तपाईँको? हजुर। कतिको आफूले आफूलाई निभाइरहेको छु, निभाउन सकिरहेको छु जस्तो लागिरहेछ? होइन, फिल त हुने रहेछ फर्स्ट सुरुमा होइन, अब पछि पछि गर्दै जाँदाखेरि बानी हुने रहेछ, अनि ठिकै ठिकै जस्तो लाग्यो। सेसुका जी चाहिँ एकदमै चाहिँ क्युट भएर होइन दुईजना हिरोहरूको बिचमा उभिनु भएको छ, कस्तो फिलिङ गरिरहनु भएको छ? मलाई त धेरै प्रकारको, अब एउटा खुसी पनि अनि एउटा नराम्रो क्षण पनि, जुन बिछोडको पीडा छुट्टै खालको, सो धेरै खालको मैले एक्सप्रेस गर्नुपर्ने थियो होइन, त्यो अनुसार चाहिँ मलाई मेरो एक्सपिरियन्स चाहिँ राम्रै बटुले भनौँ न उहाँहरूको बिचमा सामु। हजुर, यो सुटिङको लागि तपाईँ हाँस्नु पनि पाउनुभयो, रुनु पनि पाउनुभयो? हजुर, रुनु पनि भयो। हजुर, एकदमै। भनेपछि बिछोडमा, भनेपछि एकदमै तपाईँले जसरी अपेक्षा गर्नुभएको छ त्योभन्दा फिलिङ चाहिँ बढी दिन सक्नुभयो जस्तो लाग्छ? अपेक्षा गरे भन्दा धेरै त नभनौँ, फेरि पछि दर्शकहरूले देखेर मलाई हो रहेछ तैँले गरेको, आफूले चाहिँ कतिको निभाउन सक्छु जस्तो लागिरहेको थियो। मेरो एक्सपेक्टेसन चाहिँ मिट गरेकै छ होला भनौँ न। हजुर, आयुषको रोल चाहिँ के थियो? हिरो नै हो, साइड हिरो भनौँ न, साइड हिरो है। अन्तिममा चाहिँ उहाँ विदेशबाट आइपुग्दाखेरि नायिकालाई मजाले चाहिँ तपाईँले भगाएर लगेको पनि देखिरहेको थियो हामीले सिन होइन, कस्तो लागिरहेको छ यहाँलाई? एकदमै रमाइलो लागिरहेछ, अब फर्स्ट भिडियो मेरो पनि, फर्स्ट टाइम गरिरहेछु, राम्रै भयो, एकदम डुबेर गरिराख्नु भएको छ होइन, ठिकै अब त्यस्तो। पक्कै पनि दर्शकहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, एकदमै मिठो गीत छ सिडी विजय अधिकारी, जो भोइस अफ नेपालको टप वान हुनुहुन्छ। उहाँ अहिले एउटा साङ्गीतिक आकाशमा शिखरमै हुनुहुन्छ। उहाँको गीतमा यो तिनजना मोडलले भूमिका निर्वाह गर्नुभएको थियो आज। एकदमै मिठो जुन चाहिँ गीत
अझ सुटिङ मिठो भएको छ, एकदमै रमणीय स्थानमा हामी छौँ। बाल कलाकारमा हाम्रो एली प चामलिङ पनि हुनुहुन्छ हामीसँग है, यहाँलाई पनि हार्दिक स्वागत छ ल। धन्यवाद। कस्तो तपाईँको चाहिँ रोल थियो, तपाईँले पनि अभिनय गर्नुभएको थियो होइन, कतिको रमाइलो लागिरहेछ? धेरै रमाइलो। अनि तपाईँले त पहिला पनि खेल्नु भएको थियो होइन, एउटा चाहिँ यदुराई आफ्नै आमाको गीतमा पनि खेल्नु भएको थियो है? मैले फिफ्थ टाइम हो यो। ओहो, फिफ्थ टाइम। म पो मैले पनि तपाईँलाई नचिनेको रहेछ नि है। ओहो, तपाईँको त फिफ्थ टाइम भनेपछि धेरै अनुभव सँगालिसक्नु भएको छ होइन। आज चाहिँ कतिको तपाईँले आफूले सक्छु कि सक्दिनँ कि जस्तो लागिरहेको थियो कि कस्तो महसुस गर्नुभएको थियो? सक्छु जस्तो लाग्थ्यो। ओहो, सक्छु जस्तो लागिरहेको थियो है। अनि तपाईँले आज बाल कलाकारको रूपमा पनि अभिनय गरिसक्नु भएको छ होइन? गरेको छु। ए, कस्तो गर्नुभएको थियो बाल कलाकारको एकचोटि बताइदिनुहोस् न। त्यो स्कुल जाँदाखेरि साथीसँग स्कुल जाँदा अनि मेरो साथीले मलाई ब्याग बोकिदिन्छ कि गाह्रो भएर, अनि सेकेन्ड मैले कुरकुरे खाइदिन्छु, त्यो पनि मजा आयो कुरकुरे खान। कुरकुरे खानु मजा आयो है, फिल्ममा खाएको वास्तवमै कुरकुरे खानु पाउनु है। अनि के भन्छ आँखा छुपी खेलेको मजा आयो, एकदम मजा आयो है। आज स्कुल पनि जानु परेन होइन, भ्याकेसन थियो है। ए, आज भ्याकेसन भनिन्छ है। अनि स्कुल जान मजा लाग्छ कि फिल्म खेल्न मजा लाग्छ है एलिपसलाई? फिल्म खेल्न। ओहो, भनेपछि त सकिगयो नि त जयन्ती। अनि के अरे, स्कुल त जानु पऱ्यो नि त होइन, पछि ठुलो नायिका उहाँ हाम्रो दिदीहरू जस्तो हुनलाई पनि स्कुल त जानुपर्छ है। ल ओके, अलिकति आजको जुन चाहिँ यहाँले अभिनय गर्नुभयो होइन, फर्स्ट टाइम हो? हजुर, फर्स्ट टाइम हो म। फर्स्ट टाइम भनेपछि फर्स्ट टाइममा कस्तो अनुभव रह्यो? तपाईँले बाहिर बसेर अरूको फिल्म हेर्नुभएको होला कतिपय होइन, कतिपयको चाहिँ के अरे भिडियोहरू पनि हेर्नुभएको होला। मैले प्राय पल्सरको अनि गीत प्रमोद खरेलको धेरै जस्तो प्रमोद खरेल सुन्छु। अरू के हेर्नु र आफूले अभिनय गर्नु चाहिँ कतिको फरक हुँदो रहेछ? होइन, अरूले गर्दा त सजिलो जस्तो लाग्छ है, आफूले गर्दा अलिक गाह्रो गाह्रो जस्तो लाग्छ। अब बानी नभएर हो कि के हो थाहा भयो। निकै गाह्रै पऱ्यो आज तपाईँलाई? ठिकै ठिकै हो, अब फर्स्ट सुरुमा चाहिँ निकै गाह्रो भएको थियो, अब गर्दै जाँदाखेरि अब बानी हुँदै जाने रहेछ। तपाईँको त नायिका पनि अन्तिममा तपाईँको नहुने रहेछ, हिरोनी पनि अरूले लगिहाल्दो रहेछ, कतिको पीडामा हुनुहुन्छ? पीडा त भइहाल्छ नि, अब बाहिर देशबाट अब आउँदाखेरि आफ्नो भएको नहुँदाखेरि अब फिल चाहिँ धेरै भइहाल्छ नि, अब त्यही भएर। भनेपछि रुनु पनि भयो तपाईँ? रुयो। रुनुभयो भनेपछि तपाईँले आफ्नो मनमुटु सम्झेको आफ्नो प्यारी होइन, आफ्नो प्यारी चाहिँ अरूले लगिहाल्दाखेरि विदेशबाट त्यो पनि कमाएर आउँदाखेरि घरमा एक्लो हुँदाखेरिको फिल तपाईँले एकदम मजाले निभाउनु भयो होइन? हजुर। अब हस् यहाँहरू तिनैजनालाई म विशेष धन्यवाद दिन चाहन्छु, हामी एकदम हतारमा पनि छौँ। अन्तिममा केही भन्नुहुन्छ? महाकुलुङ टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई हाम्रो यस म्युजिक भिडियो आउँदैछ, चाँडै नै रिलिज हुँदैछ, कृपया हेरिदिनुहोला, प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। हस्, थ्याङ्क यू। धन्यवाद छ तपाईँहरूलाई यहाँसम्म आउनुभयो है हाम्रो लागि, आफ्नो व्यस्तताको कारण पनि तपाईँहरू यहाँसम्म आउनुभयो हाम्रो लागि, धेरै धेरै धन्यवाद छ। र सबैजना तपाईँको च्यानल हेर्नेहरू सबैजनालाई लाइक सेयर कमेन्ट गरिदिनु भनेर अनुरोध गर्दछु, सब्सक्राइब पनि। धन्यवाद। यो भिडियोलाई चाहिँ निकै सेयर गरिदिनु होला होइन। हजुर हजुर। एलिपस केही भन्नुहुन्छ अन्तिममा? के भन्छ, केही पनि छैन, थ्याङ्क यू। यो भिडियो सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, एलिपसलाई यसरी गरिदिनु होला भन्नु न, लाइक सेयर कमेन्ट अनि सेयर सब्सक्राइब गरिदिनु। ओके ल है, ल सबैजनालाई विशेष धन्यवाद दिन चाहन्छु एक मुष्ठ है त। थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू। देख सेकेन्ड तोक्नु, 12 सेकेन्ड, 20 25 सेकेन्ड बढी है, 25 25 ए चाहिँ हल्लेछु भने एम चाहिँ ಅಲ್ಲೇ ನೋಡಕ್ಕೆ